बनाउँदैछु मर्निङ ब्रेकफास्ट। यहाँ लिएको छु मैले बन्दा, निउरो, लसुन उदो मसिनहरू काट पनि न्यान्स भएर आउँछ। त्यसपछि के छ र केही समय छोप्ने, फेरि फुलेर बसिया छ, मिक्स गरिदिनुहोस्। पुरा कुर्ता सुरुवाल घाँटीमा सल होइन, टिपिकल घरेलु बुहारी। उसोको खानाको लागि आज बनाउँदैछु पनिर परौठा। कश्मीरी लाल मिर्च अर्थात् रातो खुर्सानी, साथमा छ लप्सीको धुलो। अब फास्ट होइन, बिस्तारै बिस्तारै आनन्दसँग खाना खाएर इन्जोय गर्नुहोस्। चारजना पछि लान आजलाई मात्रै बनाउलान् जस्तो छ। सिल्भर प्ले बटन अनि साइकल भइदिए हुन्थ्यो भन्ने भएको छ र पोजिटिभिटी पनि हुन्छ, नेगेटिभिटी पनि हुन्छ। गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु आवर च्यानल। बिहानको 8 बजे हा मौसम देखाउँछु है मैले, यस्तो डरलाग्दो मौसम छ नि। ओ माई गॉड, लुक एट हियर गाइस, ओ माई गॉड, पुरै अँध्यारै कालै अन्धकार भयो। 10 मिनट पहिला पुरै घाम लाग्थ्यो कि, पानी पर्छ। मैले अल्लाइरहेको भाइ, ओ माई गॉड, खतरा छ कि मौसम जाडो हो तिमीलाई। आठ बजे पुरै अँध्यारै छ के। ओके, सधैँ जस्तै बिहानको काम र पानी पिएपछि आज बनाउँदैछु मर्निङ ब्रेकफास्ट। यहाँ लिएको छु मैले बन्दा, निउरो, लसुन उदो मसिनहरू काटेको, कागती भयो, क्याप्सिकम, टमाटर, साथमा छ मजाले पखालेको चिउरा, सँगसँगै हल्का भुटेको मुङफली पनि। आज बनाउँदैछु मैले पोहा, थोरै चिउरा, धेरै भेजिटेबल्स बनाएर खायो भने यसरी हेल्दी पनि हुन्छ र टेस्टी पनि हुन्छ। सो यसलाई आज मैले बनाउँछु घिउमा। बाबुको 2-4 दिन गर्मी बिदा भएको छ, त्यसैले हामीले बिहानमा राम्रो ब्रेकफास्ट गर्छौँ र खाना ढिलो खान्छौँ। यहाँ मैले घिउमा फुराएँ थोरै तरी, साथमा लसुन अदुवा र खुर्सानी। तरी फुराएको स्मेल मलाई एकदम मन पर्छ नि अनि तपाईँहरूलाई। सँगसँगै क्याप्सिकम राखे, रोस्टेड मुङफली राखे, निउरो, बन्दा र मजाले चलाउँदै भुट्दै चलाउँदै भुट्ने गर्ने। यहाँ नुन बेसार मसला केही राखेको छैन मैले। र अब पालो टमाटरको, अरू भेजिटेबल हल्का नरम नभएकिन टमाटर राख्ने, टमाटरले पाक्न दिँदैन कि अरू भेजिटेबललाई, त्यसैले अब यो टमाटरलाई पनि हल्का चलाउँदै भुट्दै गर्ने। अब मसालाको पालो, थोरै बेसार, थोरै नुन, थोरै सब्जी मसला, अब मजाले मसला जताततै लाग्ने गरी चलाउने। त्यसपछि अफकोर्स मसला भुटिसकेपछि धेरै सुक्खा छ भने थोरै पानी राख्नुपर्छ। पानीले एउटा कुरा तरकारी डढ्न पनि दिँदैन र मसालामा पानी राखिसकेपछि फ्लेभर पनि इन्हान्स भएर आउँछ। त्यसपछि के छ र केही समय छोप्ने, फेरि खोलेर हेर्ने, टमाटर गलेको छ भने पाक्यो, अदरवाइज फेरि छोप्ने केही समय। ग्यास चाहिँ सानो बनाउनु पर्छ, हाई फ्लेममा पाकेको तरकारीमा टेस्ट पनि हुँदैन र हेल्दी पनि हुँदैन। अब पनि मजाले भेजिटेबल्सहरू सबै पाकिया छ, सबै गलिया छ, बस चिउरा पनि फुलेर बसिया छ, मिक्स गरिदिनुहोस्। भिजेको चिउरा राखिसकेपछि लगभग कम्प्लिट भइसक्यो। मजाले चलाएर सबै फ्लेभरहरू चिउरामा लाग्नु पर्यो, अफकोर्स टेस्टी हुन्छ त्यसरी। एन्ड मनपर्छ भने धनियाँले गार्निसिङ गरिदिनुहोस्, मलाई चाहिँ धनियाँ पुदिना बहुत मनपर्छ। र साथमा अफकोर्स कागती बिर्सेन हुन्न, यस्तो टेस्टी हुन्छ नि, अमिलो अमिलो। एन्ड बिहान हुँदैन है साथीहरू, बिहाले खुब असर गर्छ, कागतीको बिहान झुक्किएर पऱ्यो भने पनि यसरी निकालेर पाल्नु होला। एन्ड नाउ हाम्रो मर्निङ हेल्दी ब्रेकफास्ट पोहा इज रेडी, बनाएर खानुहोस्, इन्जोय गर्नुहोस्। हेर्नु छोरीको अगाडिको दाँताको बिचमा पुरै ग्याप छ भाइ, हे भगवान्। एन्ड छोरीलाई दिएँ ब्रेकफास्ट, 2 फुटो ठोक्न बाँकी थियो एन्ड मैले गरेको त काँटिने गर्दै गर्दैन, यति टेन्सन भयो एकैछिन। पछि सविताजी आउनुभएको थियो, खै म ट्राई गर्छु भन्नुभयो, उहाँको पनि धन्ना आमा नपरेको कि। एन्ड सविताजीले गर्दा त भयो, एउटा फोटो लगाइदिइहाल्नु भयो, अर्को पनि लगाइदिनु भयो, त्यही ठाउँमा जहाँ मैले ठोक्दा ठोकिँदै ठोकिएको थिएन। एन्ड यो फोटो हामी बिहे गरेर म घरमा आइसकेपछिको लगभग पहिलो फोटो भन्दा नि हुन्छ, सँगै फोटो स्टुडियोमा गएर खिचाएको थियौँ अनि त्यतिखेर नै बनाएको पनि थियौँ कि यस्तै। त्यही भएर कति माया लाग्छ मलाई, हेर्नु मदनजी कति दुब्लो हुनुहुन्छ, म नि दुब्ली छु सानी। पुरा कुर्ता सुरुवाल घाँटीमा सल होइन, पुरा हातमा घरमा काम गर्दाखेरि लगाउने बाला, रातो खालको चुराहरू के खुब हुन्छ नि त नयाँ नयाँमा, टिपिकल घरेलु बुहारी।
अरू फोटोको साइजभन्दा यो फोटोको साइज चाहिँ अलिकति फरक छ कि, मिल्दै मिलेको थिएन बट फाइनली मिल्यो लास्ट। एन्ड यस, अब फोटोहरू हेर्न मजा आउँछ। जतिखेर पनि डिमोटिभेट हुन्छु नि साथीहरू, रञ्जीको फोटोतिर हेर्छु, मुस्काउँछु अनि अगाडि बढ्छु कि। सो बिहानको ब्रेकफास्टमा भात भइसकेको छ, त्यसैले दिउँसोको खानाको लागि आज बनाउँदैछु पनिर परौठा। अफकोर्स छोरीले खान्छु भनेको भए मैले भात फेरि पनि बनाउँथेँ, बट छोरीलाई पनि रोटी परौठा खुब मनपर्छ भात भन्दा। यहाँ मैले लिएको छु मल्टिग्रेनको पिठो, त्यसमा राखेँ मैले थोरै दही, ज्वानो र नुन, मुसेर ढाकेर राखिदिएको छु, र यो हो हाम्रो स्टफिङ। र यहाँ मैले राखेको छु नुन, बेसार, थोरै सब्जी मसला, लसुन अदुवा काटेको, काश्मिरी लाल मिर्च अर्थात् रातो खुर्सानी, साथमा छ लप्सीको धुलो। अब यसलाई मजाले मिक्स गरिसकेपछि यस्तो देखिन्छ मिक्सचर, एन्ड रोटीमा भर्नलाई रेडी। र यहाँ बेलेर रेडी गरिसकेको छु मैले। अब त के नै छ र मजाले पकाउने उल्टाई पल्टाई र लास्टमा घिउ लाउने। साथीहरू खानाहरू भने वेट लस जर्नीमा पनि मजाले मिलाइ मिलाइ खानुपर्छ, स्किप गर्ने कहिले खाने घिउ दुध दही मही पनि। एन्ड यस, माई खाना इज रेडी। गेडागुडीको दाल, भिन्डीको तरकारी, दही र थोरै काँक्रो गाजर, साथमा तात तातो परौठा। पक्कै पनि तपाईँहरू इमेजिनेसन गर्न सक्नुहुन्छ यो कति टेस्टी छ होला। एन्ड यस, यहाँ भिडियो चले जस्तो फास्ट होइन, बिस्तारै बिस्तारै आनन्दसँग खाना खाएर इन्जोय गर्नु, एउटा एउटा बाइटको मजा लिएर। अनि सविताजीले साइकल ल्याइदिनु भयो, अब नानीहरू त्यही लिँदै दौडाउँदै गरे हन्। के खेलेको अरे? साइकल, साइकल। हेलो गाइस, वेलकम टु आवर च्यानल। Bistare, bistare! एउटा साइकल छ, चारजना पछि लाहन। आजलाई मात्र कता गयो टुटु? मम्मा मलाई साइकल किन्ने हुन्थ्यो त भनेको थिएन, केही भनेको मलाई नि साइकल किन्दै हुन्थ्यो भनेर त भनेको थिएन। एकचोटि सोध्न पर के भन्दो रहेछ अङ्कलले, कति दामी साइकल किनिदिनु भएको थियो, कति राम्रो छ के छ, पहिला जस्तो नयाँ छैन, बिग्रेछ, बनाउनु भन्दा नयाँ किन्ने ठिक छ। दुईचोटि बन्यो, एकचोटि आमाले बनाइदिनु, एकचोटि मैले बनाइदिएँ, 1000 लिन्छ एकचोटि बनाएको, 2000 गइसक्यो। अङ्कलले 10,000 किनिदिनु भएको थियो, के भन्दो रहेछ सोधौँ न। सरी सरी, झर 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 झर, अब सबैको पाली हुन पर्यो नि, सुन न सुन, झर झर के झर के, यस्तो चलाउँथ्यो टुटुले घर छँदा साइकल, यस्तो मजाले चलाउँछ नि। के चाहियो छ अरे? सिल्भर प्ले बटन चाहियो। सिल्भर प्ले बटन भनेको के हो र? के हो त्यो भनेको? के हुन्छ त्यो पायो भने? मेरो त कहिले हो कहिले पनि थाहै छैन, चाहिएर कहाँ पाइन्छ र? बाबु भयो आऊ, होमा गरम बिचरा ऊ दिदीहरूले कुरेर बसेन, कति दौडाउँछ। मेरो नि साइकल भइदिए हुन्थ्यो भन्ने भएको छ र, साँच्चै नै त्यही त, दिदीहरूको बस त भइहाल्यो त, साइकल चाहिएको। सो 9 हामीले ब्रेकफास्ट गरेको थियौँ, 1 हामीले खायौँ खाना। सो 5 टुटु खेलेर आइसकेपछि मैले लिची लिएर आएको थिएँ, आमा छोरालाई बसेर खुब मजाले टन्न लिची खायौँ। छोरोले बालवीर हेर्न खुब मन पराउँछ कि आजकल, एन्ड होमवर्क पनि सक्यो, बिदा सन्जेल त दिनुहुन्छ नि, मम्मा ट्याब बन्दै थियो, मैले पनि रोकेको छैन। अहिलेको टाइममा बाबुलाई सोसियल मिडियाबाट नेटहरूबाट टाढा राख्छु, मैले दिँदै दिन्न, बाबुको बानी छैन त्यो मैले भन्दिनँ, किनभने
हरेक चिजमा पोजिटिभिटी पनि हुन्छ नेगेटिभिटी पनि हुन्छ एन्ड हामीले कुनै पनि चिजबाट वञ्चित गरेर यो नगर त्यो नगर भनेर रोक लगायौँ भने झन् बढी एक्साइटेड हुन्छन् बच्चा बच्ची त्यही गर्नलाई. त्यही भएर घरिघरि दिन्छु मैले पनि ट्याब हेर्छु उसँग सँगै बसेर. आज त मलाई पनि बालबिरेर त खुब इन्जोय भयो फिल भएको. बस्यौँ कुराकानी गऱ्यौँ अनि त्यसपछि बन्द गर भने अनि लिएर गएँ इभिनिङ वाकको लागि. मौसम यति राम्रो यति प्यारो थियो नि हावा पनि चलिरहेको थियो. बट बेला नगएको बेला यो हावा उरी आउने चलन छ क्या अहिले फेरि के भयो कुन्नी. हेर्दा हेर्दै कस्तो गुम्म भएको थियो अनि यो हावा चल्दा फेरि एकदम डर लाग्छ कि कहीँबाट केही टिनहरूको पाताहरू उडाउँछ कहीँ छतमा भएको गमलाहरू उडाउँछ. त्यसरी डर लाग्ने कि यस्तो बेलामा हिँड्न पनि लागिहाल्ने हो कि भन्नु पर्यो. चलो चलो बनाउँला नि एक दिन पक्कै पनि. साँच्चै आउने भएको रे.